नेवा एकता समाज चाहिँ ज्ञानेन्द्र साई नेतृत्वको हाम्रो नेपाल हामी नेपाली अभियानको एउटा भातृ सङ्गठन हो, जातीय भातृ सङ्गठन हो भन्ने पनि कुरा छ। यो चाहिँ के होला भन्नुहोस्। हेर्नुहोस्, ज्ञानेन्द्र साई भनेको त्यो कार्यक्रममा ऐक्यबद्धता जनाउन मात्र आउनु भएको थियो। म पनि एउटा ऐक्यबद्धता जनाउने हिसाबले म त्यहाँ लागिरहेको छु। हाम्रो अरू अभियानकर्ताहरू पनि आउनु भएको थियो। तर अब पत्रकार साथीहरूले एउटा पत्रकारिताको धर्म नै ननिभाइकन हैन एउटा ज्ञानेन्द्र साई पपुलर अनुहार हुनुभयो। त्यो पपुलर अनुहार अगाडि आइसके पछाडि ज्ञानेन्द्र साईलाई मात्र फोकस गर्नुपर्छ भन्ने किसिमको मेन्टालिटीले त्यहाँ काम गरेको देखियो। तपाईहरुको कार्यक्रममा किन मान्छेको उपस्थिति भएन त? 100-250 ले मात्रै हुन्छ त? होइन, यो त सुरुवात मात्र हो। यी भ्रष्टाचारी दलालहरूले चाहिँ जुन एमसीसी का नाममा चाहिँ यहाँ कागजका फोस्रा निकाल्ने चाहिँ प्रकाशित गर्ने काम गरेको छ। ती कागजका फोस्रामा हामीले आगो लगाएका छौँ। अब यदि हाम्रो माग नसुनिने हो भने त्यो कागजको फोस्राले सिंहदरबार हामी जलाउन तयार छौँ के। एमसीसी रोकियोस् भन्नका लागि तपाईहरु लागिराख्नु भएको छ। यदि रोकिएन एमसीसी पास भयो भने काठमाडौँका नेवार समुदायले के गर्छ र? भ्रष्टाचारीहरूको चाहिँ यहाँ कुनै किसिमको शासन टिक्दैन र अब हामी यो आन्दोलनलाई चाहिँ हामी एकदमै सर्काउने मोडमा नै छौँ। यो यदि चाहिँ एमसीसी पास भयो भने हामी हाम्रो राष्ट्रको लागि ज्यान दिन तयार छौँ। अब कुलमान घिसिङबाट उहाँलाई पुनर्स्थापित गरिनुपर्छ, दोस्रो कार्यकालमा ल्याउनुपर्छ भनेर रगत बगाउने एउटा युवाले के कुराको अपेक्षा गरे छ ल भन्नुहोस्। उहाँ नहुँदाखेरि यो विद्युत प्राधिकरणको घाटा जसरी चाहिँ दिन 2 गुणा रात 4 गुणा गरेर बढ्यो, अब त्यो घाटा सर्वप्रथम त उहाँले चाहिँ कम गर्नुपर्ने हुन्छ। र यो गरिबहरूलाई अब यो ऊर्जा मन्त्रीले पनि बारम्बार भनिराख्नु भएको छ, हामीले राम्रो कामलाई हामीले समर्थन गर्नै पर्ने हुन्छ। र त्यसैले अब यो गरिबहरूको यो घर-घरमा बिजुली एउटा निशुल्क पुर्याइने व्यवस्था गरियोस्। हजुर, सहभागी भएका गणतन्त्रवादीहरू जब तपाईहरुले त्यो नारा लाउनुभयो त्यसपछि उनीहरू फर्किए। तपाईहरुको बीचमा जुन अनौपचारिक सहमति भएको थियो त्यो सहमति त तोडियो, व्यावहारिकमा कार्यान्वयन भएन। यसले त एमसीसी विरुद्धको तपाईहरुको अभियान त तुइने सम्भावना देखियो नि। मनिषजी नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। पछिल्ला दिनमा राजधानीका नेवार समुदायमाथि विभिन्न किसिमका आरोपहरू लागे। आफूलाई पर्दा मात्रै सडकमा आउने, राष्ट्रलाई पर्दा नेवार समुदाय नबोल्ने, सडकमा ननिक्लने, एमसीसी जस्तो राष्ट्रघाती परियोजनाको विषयमा विरोध नगर्ने भनेर आरोप लागिरहँदा नेवा एकता समाज सडकमा आयो एकाएक र एमसीसी परियोजनाको विरोध गर्ने कामको सुरुवात तपाईहरुले गर्नुभयो। अस्ति काठमाडौँमा गर्नुभयो, हिजो भक्तपुरमा गर्नुभयो। हजुर, किन नेवार समुदाय बोलेन? नेवार समुदाय किन सडकमा उत्रिएन यो एमसीसी को विरुद्धमा? चाहिँ एमसीसी को विरुद्धमा नेवार समुदाय उत्रिँदै नउत्रेको पनि भन्न मिल्दैन। नेवार समुदाय भनेको एउटा यस्तो समुदाय हो जो समुदाय चाहिँ एउटा आफ्नै रीतिथिति हैन, आफ्नै एउटा सोचाइ मा चाहिँ बाँधिएर बसेको छ। हेर्नुहोस्, 2046 सालको जनआन्दोलन पनि यहाँको नेवार समुदाय उठेको कारणले गर्दाखेरि नै सम्पन्न भयो त्यो। हजुर, उपलब्धि आयो। 62-63 मा पनि नेवार समुदाय उठे, उपलब्धि आयो, परिवर्तन भयो। हजुर, तर अब देशै नरहने परिस्थिति आउँदा नेवार समुदाय उठ्दैन, बिउजिदैन। त्यो भन्दा पनि यस्तै अब के हिसाबले भन्न मिल्छ भन्दाखेरि नेवार समुदाय विभिन्न आन्दोलनमा लाग्दा विभिन्न राजनीतिक दलहरूको पछाडि लाग्दा नेवार समुदायका व्यक्तिहरू चाहिँ एक किसिमले फ्रस्ट्रेसन भएर बसिराखेको अवस्था छ। हेर्नु, अब त्यो फ्रस्ट्रेसन भएर बसिराखेकाहरूलाई अब हामीले कसरी सडकमा लिएर आउने त? खालि नेवा भनेर मात्र चाहिँ बसिराख्ने हो कि? काठमाडौँ उपत्यकामा मात्र सीमित गरेर बसिराख्ने हो कि? या राष्ट्रलाई अब पर्दाखेरि राष्ट्र रहेनौँ भने हामी नेवा पनि रहँदैनौँ है भन्ने हिसाबले अब नेवार समुदायलाई तल कसरी उतार्न सकिन्छ त भन्ने हिसाबले हामी लागि नै रहेका छौँ। र यसै क्रममा हामीले अब सम्पूर्ण नेवारहरूलाई देशभरि रहनुभएका, चाहे त्यो काठमाडौँ, भक्तपुर, ललितपुर होस्, चाहे तराईका क्षेत्रमा रहनुभएका नेवार दाजुभाइहरू होस् या सिन्धुपाल्चोकतिर, हिमाली भेगतिर रहनुभएका नेवार दाजुभाइहरू होस्, सम्पूर्णलाई अब एकै ठाउँमा
ल्याएर अब एमसीसी जस्ता राष्ट्रघाती सम्झौताको चाहिँ विरोध गर्नको लागि र अब अरू कुराको लागि पनि एउटा चाहिँ राष्ट्रिय स्तरमा हामी कसरी आउन सक्छौँ त भन्ने हिसाबले नेवा एकता समाज भनेर हामीले गठन गरिरहेका छौँ र त्यही समाज अन्तर्गतबाट अस्ति हामीले ललितपुरमा पनि विरोध प्रदर्शन गर्यौँ एमसीसीका विरुद्ध र हिजो भक्तपुरमा पनि अब नेवा समुदाय काठमाडौँका नेवा समुदायहरू अब जागिसकेका छन् खबरदार भनेर हामीले खबरदारी गर्नको लागि हामी तम तयार भएर बसिरहेको अवस्थामा छौँ र अबको केही दिनमा हामीले काठमाडौँमा पनि एउटा बृहत हिसाबले यो एमसीसीका विरुद्ध र भ्रष्टाचार अन्याय अत्याचारका विरुद्ध कार्यक्रम गर्ने भन्ने हामीले सोच बनाएका छौँ अब हाम्रो बैठकले त्यो निर्णय गर्नेवाला छ। यहाँले भन्नुभयो नेवार समुदायहरू दुविधामा छन्, उनीहरू विरक्तमा छन्, उनीहरूलाई कसरी यो मूलधारमा ल्याउने गाह्रो काम हो, हामीले सुरुवात गरेका छौँ, सफल हुन्छ भनेर भन्नुभयो। नेवार समुदाय जो रैथाने समुदाय हो काठमाडौँ उपत्यकाको, यहाँ बहुल सङ्ख्यामा नेवार समुदायको उपस्थिति छ, बसोबास छ। हजुर, जबसम्म नेवार समुदाय सडकमा उत्रिँदैन तबसम्म कुनै पनि किसिमका परिवर्तनहरू हुँदैनन्। गुठी विधेयकलाई सम्झौँ हामी। हजुर, यदि गुठी विधेयक नेवार समुदायलाई नै टार्गेट गरेर ल्याएको थिएन भने त्यो विधेयक पास हुन्थ्यो, तर गुठी विधेयकले यहाँका हजारौँ नेवार समुदायहरूको उठीबास लाग्ने भएपछि नेवार समुदाय उत्रिए। आफूलाई नपर्दासम्म काठमाडौँका नेवार समुदाय उत्रिँदैनन्, सडकमा आउँदैनन्, उनलाई मतलबै छैन, उनी खालि कोठा भाडामा लगाएर पैसा उठाएर मात्रै बस्छन् भयो भन्ने आरोप छ तपाईँहरूमाथि। त्यो आरोप एकदमै गलत आरोप चाहिँ हामीमाथि लगाइने गरिएको छ। हो, अब यहाँ हामीले घर बनाइसकेपछि त अब कोठा त वाङवाङती खाली राख्ने पनि त कुरा भएन होइन। अब यहाँ चाहिँ कोठा त कुनै न कुनै हिसाबले त त्यो प्रयोग गर्नै पर्यो। अब त्यही हिसाबले मात्र यहाँ कोठा भाडा राख्ने र त्यो कोठा भाडा राखेको बापत केही भाडा लिएर आफ्नो जीविका चाहिँ चलाउने हिसाबले मात्र त्यो गरिएको हो। हामीलाई त्यो नेवा समुदायलाई आरोप लगाइने, अरूले आरोप लगाउनु भएको जस्तो त्यस्तो कुरा चाहिँ होइन। नेवा समुदाय चाहिँ खालि कोठामा भाडा राखेर खान्छ होइन, त्यो चाहिँ केही दुःख सङ्घर्ष गर्दैन भन्ने जस्तो किसिमको आरोप लगाउनुहुन्छ। म उहाँलाई प्रश्न गर्न चाहन्छु, यदि यहाँ चाहिँ नेवा समुदायले आफ्नो देशको लागि, राष्ट्रको लागि, यो व्यवस्था ल्याउनको लागि चाहिँ बलिदान नदिनु भएको भए हामी सबैको अवस्था के हुन्थ्यो भने हामीले राम्ररी एउटा चाहिँ परिकल्पना गर्न सक्छौँ। त्यसैले यस्ता किसिमका गलत किसिमका आरोप नलगाइदिनु हुनुको लागि मैले अनुरोध गर्न चाहेँ। र गुठी विधेयकको कुरा गर्नु पर्दाखेरि गुठी भनेको सम्पूर्ण त्यो राष्ट्रकै गुठी हो। यहाँ 90% नेवा समुदायको गुठी छन् भने 10% त अरू समुदायकोहरू पनि छन् नि होइन। अब अरू समुदायका व्यक्तिहरू यस्ता कुरामा किन उठेनन् भन्ने पनि एउटा चाहिँ प्रश्न हामीले गर्न मिल्छ कि। अब त्यही कारणले गर्दाखेरि अब यो चाहिँ गुठी विधेयकमा यो मात्र नेवा समुदाय उठ्यो, राष्ट्रको लागि नेवा समुदायले केही गरेन भनेर भन्नुभन्दा पनि अब हामी सम्पूर्ण यहाँ हामी केवल नेपाली मात्र छौँ। अब हामी मिलेर कसरी यो राष्ट्रको विकृति, विसङ्गति, भ्रष्टाचार, अन्याय अत्याचार कसरी हटाउन सकिन्छ भनेर त्यहाँतिर डिस्कसन गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र म फेरि पनि भन्न चाहन्छु, नेवा समुदाय नउठेसम्म चुप लागेर बसिरहेको छ र उठेपछि ती भ्रष्टाचारी, अन्याय अत्याचार गर्नेहरूको यहाँ चाहिँ हाँस नासै भएको हामीले देख्यौँ। विनाशै गरेर मात्रै छोड्छ नेवार समुदायले। हजुर, अब तपाईँहरू कसरी यो नेवा एकता समाज गठन गर्ने मनस्थितिमा पुग्नुभयो, त्यसमा कसरी नेवार समुदायहरूको उपस्थिति, सहभागिता, किनकि काठमाडौँ, ललितपुर, भक्तपुर सबै क्षेत्रलाई समेट्दा त गाह्रो छ, नेतृत्व चयन कसरी गर्नुभयो यो विषयमा पनि खुलस्त पारिदिनुहोस् न। हामी जसरी यो चाहिँ अब अहिले देशमा विभिन्न समुदायहरू यो चाहिँ पार्टीगत हिसाबले विभाजित भएर चाहिँ लागिराख्नु भएको छ, हाम्रो नेवा समुदायलाई पनि त्यो रोगले चाहिँ छोएकै छ। एउटा यो बहुदलीय व्यवस्थाको उपज, गणतन्त्रको यो उपजको कारणले गर्दाखेरि यहाँनिर चाहिँ पार्टीगत हुने रोग
पार्टीगत सोचाइको रोग यहाँ हामी नेवार समुदायभित्र पनि पसेको छ। यहाँनिर अझ बिचको परिस्थिति त कस्तोसम्म भयो भन्दाखेरि हामी न नेपाली न नेवा, हामी काङ्ग्रेस एमाले माओवादी विवेकशील ससफो भन्ने चाहिँ त्यो किसिमको मानसिकता चाहिँ विकसित भइसकेको थियो। हेर्नुहोस् अब यस्तो परिस्थितिमा हामी नेवा समुदाय भनेको राष्ट्रको एउटा चाहिँ राष्ट्रलाई योगदान दिने र राष्ट्रको सम्पदा जोगाएको राष्ट्रलाई चाहिँ नेपाल देशलाई अन्तर्राष्ट्रिय रूपमा चिनाएको एउटा समुदाय हो। अब हामी नै रहेनौँ भने नेपाल पक्कै पनि रहँदैन। हाम्रो जात्रा पर्व रीतिथिति रहेनन् भने नेपाल पनि रहँदैन। त्यसैले अब विशेष त सुन्नुहोस् है मनिषजी, यो नेवा एकता समाजलाई चाहिँ यो समग्रमा राजधानीका नेवार समुदायको साझा एकता समाज भन्दा पनि यो केही राजावादीहरूको एकता समाज हो भन्ने आरोप छ, के हो यो ल भन्नुहोस्। म यसलाई एकदम खण्डन गर्न चाहन्छु। यहाँनिर चाहिँ राजावादीहरू मात्र छैनन्, यहाँ चाहिँ काङ्ग्रेस एमाले माओवादी विवेकशीलका साथीहरू पनि त्यहाँ हामीले चाहिँ सङ्गठित गरेर लगिरहेका छौँ। हाम्रो बालकुमारीको कार्यक्रममा गणतन्त्र मुर्दाबाद राज संस्था जिन्दाबाद भन्नेहरू को हुन् ल भन्नुहोस्। त्यस भए होइन, सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ होइन। म आफै पनि एउटा राज संस्थावादी हो, तर यो नेवा एकताको कुरामा र राष्ट्रको राष्ट्रिय अखण्डतालाई बचाउने कुरामा राज संस्थाकै कुरा अगाडि सार्नुपर्छ भन्ने जरुरी छैन। पक्कै पनि राज संस्थाले हिजोको दिनमा एकदमै नेवा समुदाय जोगाउनको लागि, यो राष्ट्र जोगाउनको लागि राज संस्थाले बाहेक कसैले पनि भूमिका खेलेकै छैन। होइन, अस्तिको कार्यक्रममा सहभागी भएका गणतन्त्रवादीहरू जब तपाईँहरूले त्यो नारा लाउनुभयो त्यसपछि उनीहरू फर्किए, तपाईँहरूको बिचमा जुन अनौपचारिक सहमति भएको थियो त्यो सहमति त तोडियो, व्यावहारिकमा कार्यान्वयन भएन। यसले त एमसीसी विरुद्धको तपाईँहरूको अभियान त तुइने सम्भावना देखियो नि। निश्चय पनि त्यस्ता कमी कमजोरीहरू नभएको होइनन्, छन्। अब अस्ति पनि नारा लगाउनेहरू ती पनि हाम्रै साथीहरू हुन्। त्यहाँ हेर्नुहोस्, हामीले त्यो नारा लगाउन साथै म पनि एउटा एक नम्बरको कट्टर राष्ट्रवादी राज संस्थावादी हो। तपाईँ चाहेको भए म पनि आफै नारा लगाउन सक्थेँ, तर यो अब राष्ट्रै रहने नरहने कुरा भएको हुनाले काङ्ग्रेस होस्, माओवादी होस्, राजावादी राज संस्थावादी होस् या कुनै पनि दल अथवा राजनीतिक सिद्धान्तमा लागिराखेको किन नहोस्, राजनीतिक कुरा यसमा नघुसाउनुहोस्। होइन भने तपाईँहरूलाई पनि हामीले कारबाही गर्न बाध्य हुनेछौँ भनेर हामीले उहाँलाई एकदम सम्झाइ बुझाइकन पछि हामी समीक्षा बैठक पनि बस्यौँ। विभिन्न कुराहरू पनि भए, तपाईँले भन्नु भएका कुराहरू पनि हामीले त्यहाँ राख्यौँ र अब हामीले कार्यक्रम गर्दाखेरि यस्ता कुरामा हामी एकदमै सचेत भएर कार्यक्रम गर्ने पनि हामीले निर्णय गरेका छौँ। भनिन्छ यो नेवा एकता समाज चाहिँ ज्ञानेन्द्र शाही नेतृत्वको हाम्रो नेपाल हामी नेपाली अभियानको एउटा भातृ सङ्गठन हो, जातीय भातृ सङ्गठन हो भन्ने पनि कुरा छ। यो चाहिँ के होला भन्नुहोस्। यो चाहिँ अब यसमा ज्ञानेन्द्र शाहीजीले भन्दा पनि होइन, यसमा चाहिँ पत्रकार मित्रहरूले नै एउटा चाहिँ ज्ञानेन्द्र शाहीको सङ्गठन जस्तो बनाउनु भएको छ। यसमा मलाई एकदमै दुःख लागेको छ। हेर्नुहोस्, ज्ञानेन्द्र शाही भनेको त्यो कार्यक्रममा ऐक्यबद्धता जनाउन मात्र आउनु भएको थियो। म पनि एउटा ऐक्यबद्धता जनाउने हिसाबले म त्यहाँ लगाइरहेको छु। हाम्रो अरू अभियानकर्ताहरू पनि आउनु भएको थियो। तर अब पत्रकार साथीहरूले एउटा पत्रकारिताको धर्म नै ननिभाइकन होइन, एउटा ज्ञानेन्द्र शाही पपुलर अनुहार हुनुभयो। त्यो पपुलर अनुहार अगाडि आइसके पछाडि ज्ञानेन्द्र शाहीलाई मात्र फोकस गर्नुपर्छ भन्ने किसिमको मेन्टालिटीले त्यहाँ काम गरेको देखियो। यसलाई अन्यथा रूपले नलिनु होला पत्रकार साथीहरू, यो तपाईँहरूको गल्ती हो, गल्तीलाई पक्कै पनि सुधार्नै पर्छ। र ज्ञानेन्द्र शाहीले कार्यक्रम गरेको भन्दा पनि कार्यक्रम कसले गरेको त भनेर एकपटक बुझेर गरिदिनु भएको भए राम्रो हुन्थ्यो कि। हामी हेर्नुहोस्, यहाँ नेवा एकता समाजका साथीहरू महिनौदेखि त्यो कार्यक्रम गर्नको लागि मेहनत गरेर लागिराख्नु भएको छ, न दिन न रात न भोक न प्यास भनेर। अब त्यो कार्यक्रम गरेको चाहिँ अरूलाई दियो भने अब उहाँहरूको मनमा कस्तो इम्प्याक्ट पर्छ होला। यदि अब हाम्रो प्रकाश दाइले नै खिचेको भिडियोमा चाहिँ अब अर्को कुनै
युट्युब च्यानलले डाउनलोड गरेर चाहिँ त्यो भिडियो राखिदियो भने तपाईँलाई कस्तो महसुस हुन्छ होइन अरू पत्रकार साथीहरूलाई कस्तो महसुस हुन्छ त्यही भएकोले पत्रकार साथीहरूलाई म विनम्रताका साथ पत्रकारहरूले अतिरञ्जित गरिदिए ज्ञानेन्द्रले गरेको कार्यक्रमै होइन ज्ञानेन्द्र साईले गरे भनेर हालिदिए भिडियो हजुर त्यसबाट तपाईँहरूको नेवा एकता समाजमा चाहिँ गम्भीर रूपमा असर पर्यो हजुर हाम्रो समाजमा एकदम गम्भीर रूपले असर परेको छ त्यही भएर हो हिजो भक्तपुर कार्यक्रममा ज्ञानेन्द्र साईलाई नबोलाउनु भयो तपाईँहरूले होइन हामीले सबैलाई बोलाएकै छौँ ज्ञानेन्द्रजी आउनु भएन होइन हेमराज थापालाई पनि मैले बोलाएको थिएँ अब अरू साथीहरूलाई पनि बोलाएको थिएँ तर केही साथीहरूले पार्टिसिपेट गर्नुभयो केही साथीहरूले चाहिँ उहाँहरूको व्यक्तिगत एउटा चाहिँ अब सायद केही कार्यक्रम थियो होला र उहाँहरूले चाहिँ उपस्थित जनाउनु भएन अब के हुन्छ त तपाईँहरूको अस्तिको कार्यक्रमै एक किसिमले विवादित रूपमा सुरुवात भयो जबकि कोण सभामा केही व्यक्तिले सम्बोधन गर्ने भन्ने कार्यक्रम पनि रहेछ तपाईँहरूको तर त्यहाँ कोण सभा नै हुन सकेन यसै गरी नेवा एकता समाजका एमसिसी विरुद्धका कार्यक्रमहरू अगाडि बढ्छन् सफल हुन्छ सम्पन्न हुन्छ अनि तपाईँहरूले दबाब दिन सक्नुहुन्छ राज्यको कानमा पर्छ यसै गरी पर्छ त यसै गरी आउँछ त रिजल्ट होइन हाम्रो कार्यक्रममा कुनै विवाद छैन सर्वप्रथम त म यो कुरालाई म एकदम स्पष्टताका साथ म भन्न चाहन्छु केही कमी कमजोरीहरू भएका थिए हो अब ती कमी कमजोरीहरूलाई हामी सुधार्दै अगाडि बढ्ने दिशातर्फ गइरहेका छौँ र कार्यक्रमै नभएको पनि होइन हामीले त्यो मोटरसाइकल र्याली कार्यक्रम सकाएपछि हाम्रो पूर्व निर्धारित एउटा चाहिँ हामीले पहिला नै डिसिसन गरेको अनुरूप लगन खेलमा हामीले त्यहाँ कार्यक्रम पनि गऱ्यौँ र अर्गनाइजर साथीहरूलाई मात्र बोल्न दिने भन्ने हिसाबले हाम्रो पहिला नै निर्णय भएको कारणले गर्दाखेरि हामीले त्यही अनुरूप गऱ्यौँ अर्गनाइजर साथीहरूले आफ्नो मन्तव्य राख्नुभयो र त्यतिकैमै हामीले चाहिँ कार्यक्रम समापन गऱ्यौँ हाम्रो कार्यक्रममा कुनै विवाद छैन हेर्नुहोस् यो एकदमै अतिरञ्जित पार्न खोजेको छ नेवा तपाईँ आयोजकको तर्फबाट हेर्ने हो भने त कार्यक्रम सभ्य भव्य र सम्पन्न भयो होला तर आम नागरिकको दृष्टिकोणबाट हेर्दा नेवा एकता समाजले गरेको कार्यक्रममा धेरै किसिमका कमी कमजोरी धेरै किसिमका विवाद धेरै किसिमका समस्या त्यो त जनताले त बुझे नि त होइन अहिलेसम्म कसैले पनि त्यो कार्यक्रम विवादित भयो भन्ने किसिमले कसैले पनि भनेको छैन इभन अरू दलका साथीहरूले पनि हाम्रो तर्फबाट पनि तिमीहरू राष्ट्रवादी भए पनि राष्ट्रवादी भए पनि हाम्रो तर्फबाट समर्थन हुन्छ तिमीहरूलाई चाहिँ यो हामीले चाहिने हामी सहयोग गर्छौँ भन्ने खालको चाहिँ उहाँहरूको तर्फबाट एउटा रेस्पोन्स आइराखेको स्थिति छ हेर्नुहोस् र अब यस्तो रेस्पोन्स आइराखेको कार्यक्रमलाई अब तपाईहरूले विवादित छ भनेर एउटा चाहिँ एमसिसीलाई चाहिँ पास गर्न बलियो गराउनु हुन्छ कि या अब यो नेवा समुदायको आन्दोलन हाम्रो पनि हो हामी गर्नेवारको पनि हो यो चाहिँ एमसिसी को विरुद्धमा हामी पनि लगाइराखेका छौँ यहाँ नेवारको सम्पदा पनि हाम्रो सम्पदा हो भन्ने एउटा किसिमले चाहिँ भावनामा राखेर नेवारहरू पनि नेपाली हो उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ भनेर अगाडि बढ्नुहुन्छ या अब यो चाहिँ कमी कमजोरी मात्र देखाउँदै अब यो आन्दोलनलाई चाहिँ एउटा कुरा भनिदिनुहोस् तपाईँले नेवा एकता समाज राजधानीका नेवार समुदायहरूको साझा संस्था सङ्गठन हो भनेर तपाईँले दाबी गरिरहँदा तपाईँहरूको कार्यक्रममा किन मान्छेको उपस्थिति भएन त 100-250ले मात्रै हुन्छ त होइन यो त सुरुवात मात्र हो हामीले भनिराखेका छौँ यो एउटा सुरुवात मात्र हो यो आगोको छिल्को मात्र हो कि यो कार्यक्रम भनेको अब यो आगोको छिल्को अब अस्ति हामीले एउटा साधारण एउटा कागजमा चाहिँ यो यी भ्रष्टाचारी दलालहरूले चाहिँ जुन एमसिसीका नाममा चाहिँ यहाँ कागजका फोस्रा निकाल्ने चाहिँ प्रकाशित गर्ने काम गरेको छ ती कागजका फोस्रामा हामीले आगो लगाएका छौँ अब यदि हाम्रो माग नसुनिने हो भने त्यो कागजको फोस्राले सिंहदरबार हामी जलाउन तयार छौँ के यहाँ तपाईँले भन्नुभएको हो सबैजना नेवारहरूको मानसिकता त्यस्तै छैन अब हामीले अबको हाम्रो रणनीति भनेको नेवा समुदायभित्र बसेर जो चाहिँ यो पहिचानको कुरा गरिराख्नु भएको छ अब तिनीहरूका विरुद्ध पनि हाम्रो चाहिँ आन्दोलन अगाडि बढ्छ यो पहिचान भनेर जो एउटा चाहिँ जात जातिलाई लडाउने एउटा किसिमले यहाँ चाहिँ एउटा त्यो सिद्धान्त उहाँले नेवा समुदायभित्र घुसाउन खोज्नु भएको छ म उहाँहरूलाई यसै च्यानलको मार्फतबाट खबरदारी गर्न चाहन्छु खबरदार हामी नेपालीहरूलाई फुटाउने कोसिस नगर हामी नेवाहरूलाई फुटाउने कोसिस नगर हो हाम्रो जात जाति यो चाहिँ हाम्रो भाषा संरक्षण गर्नुपर्छ तर पहिचान सहितको संहिताले कि हाम्रो
भाषा संरक्षण गर्छ भनेर सोच्नु भएको छ तपाईँहरूले? यहाँ पहिचान सहितको संहितालाई चाहिँ यो पहिचान सहितको संहिता भनेर यहाँ नेवारहरूलाई डोमिनेसन गरिएको छ हिजोदेखि, होइन? यहाँ भाषिक डोमिनेसन गरिएको छ, यहाँ फलानोले चाहिँ जातिले डोमिनेसन गरिएको छ भनेर एउटा नभएको कुरालाई चाहिँ यहाँ नेवार समुदायको मन मस्तिष्क भित्र पारेर आफू मुख्यमन्त्री बन्छु भनेर सपना कसैले देख्छ भने त्यो सपना देख्न छोडिदिनुहोस्। अब हामी नेवार समुदायहरू सचेत भएर अगाडि बढिसकेका छौँ। हो, हाम्रो जात्राहरू संरक्षण गर्नुपर्छ, तर पहिचान सहितको संहिताबाट न हाम्रो जातलाई संरक्षण हुन्छ, न हाम्रो भाषा संरक्षण हुन्छ, न जात्रा संरक्षण हुन्छ। यसले त हामी बीच द्वन्द्व ल्याउने मात्र काम गर्छ। त्यसैले अब त्यस्ता नेवारहरूलाई पनि यहाँ हामीले बाइपास गरेर लानै पर्ने हुन्छ। त्यो नभइकन न यहाँ चाहिँ यो नेपाल राष्ट्र बन्छ, न हामी नेवार समुदायहरू अगाडि बढ्छौँ। अब तपाईँहरूको स्ट्राटेजी के ल भन्नुहोस्? तपाईँहरूले गरेको कार्यक्रमबाट एमसिसी रोकियोस् भन्नका लागि तपाईँहरू लागिराख्नु भएको छ। यदि रोकिएन एमसिसी पास भयो भने काठमाडौँका नेवार समुदायले के गर्छ होला भन्नुहोस्? मैले अघि नै पनि भने नेवार समुदाय भनेको एउटा सुतेको बाघ हो। अहिलेको परिस्थितिमा हेर्नुहोस्, देश सङ्कटमा भएको बेलामा सुतेर हुन्छ? सुतेर हुँदैन। अब त्यही जगाउनको लागि हामीले कोसिस गरिरहेका छौँ र जब जाग्छ यो यिनीहरूको भ्रष्टाचारीहरूको चाहिँ यहाँ कुनै किसिमको शासन टिक्दैन र अब हामी यो आन्दोलनलाई चाहिँ हामी एकदमै सर्काउने मोडमा नै छौँ। यो यदि चाहिँ एमसिसी पास भयो भने हामी हाम्रो राष्ट्रको लागि ज्यान दिन तयार छौँ। एमसिसीको मात्र कुरा होइन, यहाँ अहिले इन्द्र जात्रा कोरोनाको नाममा यी राष्ट्रघाती यो चाहिँ धर्म विरोधीहरूले चाहिँ एउटा यहाँ हाम्रो कोरोनालाई चाहिँ एउटा कारण देखाएर यो हाम्रो जात्रा रोकिने एउटा प्रयास गरिरहेको छ। अब त्यसका विरुद्ध पनि हामी खबरदारी गरेर अगाडि बढ्छौँ र अब केही दिनमा हामी मिटिङ बसेर यो आन्दोलनको स्वरूप कस्तो हुन्छ, आन्दोलन अब शान्तिपूर्ण आन्दोलन गर्ने भनेर हामीले भनेका छौँ। यदि हाम्रो माग पुरा भएन भने जस्तो किसिमको पनि यहाँ परिस्थिति निर्माण हुनसक्छ र त्यसको जिम्मेवारी सरकार र तिनका राजनीतिक दलले लिन चाहन्छु, लिनै पर्ने हुन्छ। ल अब हामी अन्तिमतिर छौँ। अन्तमा बताउनुहोस्, तपाईँले कुलमान घिसिङलाई प्राधिकरणमा फेरि ल्याइनुपर्छ भनेर सडक सङ्घर्ष गर्दै गर्दा आफ्नो टाउको फुटाउनु भएको थियो। हजुर, तपाईँको त्यो दृश्य म अहिले पनि सम्झन्छु। बबर महलमा तपाईँमाथि प्रहरीले त्यसरी बन्दुकको कुन्दाले आक्रमण गरेको थियो टाउकोमा। हजुर, त्यो योगदान स्वरूप अहिलेको सरकारले कुलमान घिसिङलाई नियुक्ति गर्यो। अब कुलमान घिसिङबाट उहाँलाई पुनर्स्थापित गरिनुपर्छ, दोस्रो कार्यकालमा ल्याउनुपर्छ भनेर रगत बगाउने एउटा युवाले के कुराको अपेक्षा गरे छ ल भन्नुहोस्? अब सर्वप्रथम त म यो सरकारलाई एकदमै धन्यवाद दिन चाहन्छु कि राष्ट्रवादी व्यक्तिको महत्त्व उहाँहरूले बुझेर फेरि कुलमान घिसिङलाई चाहिँ एउटा काम गर्ने ठाउँमा नियुक्ति गर्नुभएको छ। त्यसको लागि सर्वप्रथम त म यो सरकारलाई धेरै धन्यवाद दिन चाहन्छु। र अब कुलमानजीले गर्नुपर्ने काम भनेको उहाँ नहुँदाखेरि यो विद्युत प्राधिकरणको घाटा जसरी चाहिँ दिन 2 गुणा रात 4 गुणा गरेर बढ्यो, अब त्यो घाटा सर्वप्रथम त उहाँले चाहिँ कम गर्नुपर्ने हुन्छ। र यो गरिबहरूलाई अब यो ऊर्जा मन्त्रीले पनि बारम्बार भनिराख्नु भएको छ, हामीले राम्रो कामलाई हामीले समर्थन गर्नै पर्ने हुन्छ। र त्यसैले अब यो गरिबहरूको यो घर बिजुली एउटा निःशुल्क पुर्याइने व्यवस्था गरियोस्। विद्यार्थीहरू अहिले हेर्नुहोस्, यहाँ स्कुल जान नपाएर घरमा बसेर पढ्नुपर्ने स्थिति आएको छ। अब ती विद्यार्थीहरूलाई पनि एउटा मध्यनजर गर्दै र अभिभावकहरूको यो आर्थिक भारलाई पनि एउटा चाहिँ पैसै तिर्न सक्ने भए पनि अहिले महँगी हेर्नुहोस्, यो गणतन्त्रको उपहार स्वरूप यो महँगी यसरी बढेको छ कि यहाँ प्रत्येक नेपालीको ढाड सेकिएको छ। त्यसमाथि लकडाउन र त्यसमाथि अन्य यो राजनीतिक बखेडाहरू जस्तो किसिमले आइरहेका छन्। अब त्यसलाई पनि म एउटा मध्यनजर गरेर अभिभावकज्यूहरूको अलिकति भए पनि यो चाहिँ सेकिएको ढाडमा यो मलमपट्टि यो बिजुलीको अलिकति पैसा घटाएर होस् या होइन अरू कुनै माध्यमबाट चाहिँ अब कसरी एउटा विद्युत प्राधिकरणले आम उपभोक्ताहरूलाई चाहिँ राहत दिन सक्छ भनेर त्यो किसिमको प्याकेज एउटा ल्याउन जरुरी छ।
र यो अर्को कुरा भनेको मेन महत्त्वपूर्ण कुरा भनेको यो हस्पिटलहरूलाई चाहिँ अहिलेको अवस्थामा होइन अब यहाँ चाहिँ भेन्टिलेटरहरू 24 घन्टा चालु राख्नुपर्ने अवस्था छ। अब ती हस्पिटलहरूमा बत्ती नजाओस् होइन, बत्ती गए पनि अब त्यसको वैकल्पिक व्यवस्था कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब कुलमानजीले एकदमै आफ्नो ध्यान दिएर यी कुराहरू सल्टाउन सक्नुभएको खण्डमा कुलमानजीलाई हामी सम्पूर्ण नेपाली जनताहरूले चाहिँ उहाँलाई हामी पुज्नेवाला छौँ र सम्पूर्ण नेपाली जनताहरूको मन मस्तिष्कमा उहाँ सधैँ स्थापित। एउटा महत्त्वपूर्ण कुरा तपाईँले छुटाउनु भयो, उहाँ एमसिए को बोर्ड मेम्बर हुनुहुन्छ। यो एमसिसी अन्तर्गतको एउटा प्रोजेक्ट हो। नेपालमा एमसिसी लागू हुने भनेको एमसिए को माध्यमबाटै हो लागू हुने। त्यही प्रोजेक्टको कार्यकारी सदस्य कुलमान घिसिङ त्यही प्रोजेक्टको विषयमा तपाईँहरू विरोध गर्दै हिँड्ने, त्यही प्रोजेक्ट र त्यसको जिम्मेवारीको विषयमा कुलमान घिसिङ बोल्दै नबोल्ने, बोल्दै नबोल्नु भएको पनि होइन। के भन्नुभयो उहाँले अहिलेसम्म? अब उहाँसँग हामीले कुरा गर्दाखेरि म यो एमसिसी पास गराउनु पर्ने विषयमा छँदै छैन, मैले यसमा चाहिँ म सहमति जनाउन सक्दिनँ भनेर चाहिँ क्लियरली उहाँले बोल्नु भएको छ। र यहाँ चाहिँ अब के त्यस्ता तत्त्वहरूले कुलमानजीका विरुद्ध जसले चाहिँ कुलमानजीलाई त्यो पदमा पुनर्स्थापना भएको हेर्न चाहनुहुन्न, त्यस्ता व्यक्तिहरूले चाहिँ यहाँ कुलमानजी चाहिँ अब एमसिए को बोर्डको सदस्य अब यो चाहिँ अध्यक्ष नै भनेर यहाँ अझ कतिले प्रचार प्रसार गरिरहेका छन् होइन। अब एमसिए बोर्ड पनि त्यो पनि यो चाहिँ मन्त्री परिषदबाट त्यसको कुनै त्यो निर्णय भएको छैन। त्यो बोर्ड बन्ने भन्ने चाहिँ कुरा छ होइन, तर मन्त्री परिषदबाट त्योसँग सम्बन्धी केही आधिकारिक निर्णय आएकै छैन। र त्यस्तो नआएको बेलामा अब कुलमान घिसिङ चाहिँ अब यो एमसिएमा बस्यो, यो एमसिसी पास गराउनको लागि मात्र यो अध्यक्ष भएको हो भनेर एउटा भ्रामक हल्ला चलाउनु भनेको त्यो मलाई लाग्छ आफ्नो खुट्टामा आफै बन्चोरो चलाउने हो। त्यो भनेपछि एमसिसी को पक्षमा कुलमान घिसिङ छैनन्, उनले त्यस्तो राष्ट्रघात गर्दैनन् भन्नेमा तपाईँलाई विश्वास छ? मलाई पूर्ण रूपमा विश्वास छ र मैले उहाँसँग पटक पटक यो विषयमा मैले कुराकानी गरेको छु। उहाँ चाहिँ हुन्छ सिधै कुलमानसँग? हजुर, कुलमानजीसँग रगत बगाउनु भएको कुरो कुलमान घिसिङलाई थाहा छ, जानकारी छ? थाहा छ, यो विषयमा उहाँलाई क्लियरली थाहा छ। तपाईँले सही मान्छेको विषयमा रगत बगाउनु भएछ होइन त्यसको लागि? हजुर, एकदमै गर्व लाग्छ त्यसमा? गर्व लाग्छ मलाई त्यसमा। र अब म यो कुरासँगै अब के कुरा पनि जोड्न चाहन्छु भन्दाखेरि अब प्रत्येक समुदायमा, नेवार समुदायमा मात्र होइन, प्रत्येक समुदायमा कुलमान घिसिङ जस्ता मान्छेहरू जन्मेर अगाडि आउनुपर्ने जरुरी भइसक्यो। यहाँ केही व्यक्तिहरू यहाँ चाहिँ 1-2 जना नेवार समुदायका व्यक्तिहरूलाई यहाँ देखाएर नेवार समुदायहरूले पनि शासन चलाएको छ भन्ने चाहिँ एउटा देखाउने जुन प्रयत्न हुन्छ, अब त्यस्ता व्यक्तिहरूलाई, ती व्यक्तिहरू नेवा भएर मात्र अब हुँदैन। यदि चाहिँ ती व्यक्तिले नेवाको नाममा राष्ट्रपति गद्दारी गर्ने काम गर्दछ भने अब हामी त्यस्तालाई पनि बाँकी राख्दैनौँ। र अब प्रत्येक समुदायमा हामी जस्ता इमान्दार युवाहरू अब अगाडि आएर केवल राष्ट्र निर्माणको लागि हेर्नुहोस्, यहाँ चाहिँ तपाईँहरूलाई यहाँ अहिले यस्तरी यो एउटा चाहिँ ब्रेनवास गर्ने काम गरिएका छ यी नेताहरूले, यो पहिचानवादी भन्नेहरूले। अब त्यस्ताहरूको षड्यन्त्रबाट हामी अगाडि आउन जरुरी छ। युवा समुदायहरू अब हामी अगाडि आएर अब म पनि कुलमान बन्न सक्छु, म पनि महावीर पुन बन्न सक्छु भनेर अब प्रत्येक यो आदिवासी जनजाति युवाहरू अगाडि आउनुपर्ने जरुरी भइसकेको छ। यहाँ अब हामी पनि कुलमान बन्न सक्छौँ। अवश्य पनि यति बेला देशलाई चाहिएको छ इमान्दार, योग्य, कर्तव्यनिष्ठ, क्षमतावान मानिस चाहिएको छ। त्यसमा हरेक समुदायमा भएका मानिसहरू अगाडि आउनु पर्यो, देशको लागि, राष्ट्रको लागि, राष्ट्रियताको लागि, भूमि जोगाउनको लागि लाग्नु पर्यो। यो महत्त्वपूर्ण यहाँले जुन आफ्ना भनाइहरू हाम्रा माध्यमबाट आम नागरिकमा राख्ने जुन प्रयास गर्नुभएको छ एकदमै सराहनीय छ, प्रशंसनीय भूमिका यहाँले निर्वाह गर्दै आउनु भएको छ। हामीले यहाँसँग महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ, आभार व्यक्त गर्छौँ मनिषजी यहाँलाई। हस्, धेरै धेरै धन्यवाद। मलाई पनि 2 शब्द एउटा राख्ने मौका दिनुभयो र अन्तिममा म फेरि भन्न चाहन्छु, हामी नेवा समुदाय भनेको राष्ट्र जोगाउने र राष्ट्र हाँक्न सक्ने आँट भएका समुदायहरू हौँ।
मैले यसो भन्दै गर्दाखेरि अरू समुदायहरूप्रति चाहिँ मैले विरोध गर्न खोजेको होइन। अवश्य। यहाँनिर ब्राह्मण क्षेत्री साथीहरू पनि छन् जो चाहिँ आफू नेवा नभए पनि एउटा नेवा समुदायको लागि हामी ज्यान दिन्छौँ भनेर लागिराख्नु भएको छ। उहाँहरूप्रति पनि म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र अब हामी यो सम्पूर्ण मैले जसरी एउटा चाहिँ यो राष्ट्रको लागि काम गर्ने व्यक्तिले पुनर्नियुक्ति पाउनुपर्छ भनेर मैले म आन्दोलनमा लागेँ, अरू आन्दोलनमा पनि लागेँ। म इभन केपी ओलीसँग पनि यो चाहिँ केपी ओली पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि पनि उहाँसँग नै हामीले च्यालेन्ज गरेर म जेलमा परेको मान्छे हो हेर्नुहोस्। र अब यो राष्ट्रलाई चाहिँ यहाँ एमसिसीको नाममा या अरू कुनै नाममा चाहिँ यदि बेचिन खोजिन्छ भने हामी सम्पूर्ण अब समुदायहरू मिलेर अगाडि हुने छैन, स्वीकार हुने छैन। हजुर हजुर हस् धन्यवाद। हस् धेरै धेरै धन्यवाद।